हेलो गाइस, स्वागत छ तपाईलाई मेरो टेक्निकल ट्रिक युट्युब च्यानलमा। आज हामी पढ्ने छौं नम्बर सिस्टम। र नम्बर सिस्टममा बाइनरी अर्थमेटिक भन्ने टपिक छ, त्यो अहिले हामी सिक्ने छौं। बाइनरी अर्थमेटिकमा हामी एडिसन कसरी गर्ने, सबट्र्याक्ट कसरी गर्ने, मल्टिप्लाई कसरी गर्ने र डिभाइड कसरी गर्ने, त्यो हामी आज सजिलै मेथडमा चाहिँ हामीले सिक्ने छौं। र सबभन्दा पहिला हामीलाई यो एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन गर्नुभन्दा अघि त्यसको रुल्सहरु के छ त्यो हामीलाई जान्न अति नै आवश्यकता छ। त सबभन्दा पहिला हामी के गर्ने, हामीलाई सबभन्दा पहिला रुल सिक्ने हामी बाइनरी एडिसन। अब बाइनरी एडिसनको रुल्सहरु चाहिँ के हुन्, लु हामी अब सिकौं त। सबभन्दा पहिला के गर्ने, 0 प्लस 0 कति हुन्छ 0, 0 प्लस 1 इक्वल टु 1, 1 प्लस 0 इक्वल टु 1, 1 प्लस 1 इक्वल टु 1 0। त्यस्तै 1 प्लस 1 प्लस 1 इक्वल टु 1 1, 1 प्लस 1 प्लस 1 प्लस 1 इक्वल टु 1 0 0। तीनवटा 1 भएमा 1 1 हुन्छ है। र चारवटा 1 भएमा 1 0 0। त्यस्तै दुईवटा 1 भएमा 1 0, 1 प्लस 0 इक्वल टु 1, 0 प्लस 1 इक्वल टु 1, 0 प्लस 0 इक्वल टु 1। र यसमा यो 1 0 लाई टेन गर्न मिल्दैन, किनभने यो बाइनरी डिजिट हो। बाइनरी डिजिटमा जहिले पनि 1 0 मात्र हुन्छ। जस्तै अब यसलाई 11 गर्न मिल्दैन 1 1 भन्ने। त्यस्तै अब यसलाई 1 0 0 भन्ने है। यो भयो बाइनरी एडिसन। अब हामी सिक्छौं बाइनरी सबट्र्याक्सन। बाइनरी सबट्र्याक्सनको रुल्सहरु चाहिँ के हो, 0 - 0 इक्वल टु 0, 0 माइनस 1 माइनस 0 इक्वल टु 1, 1 0 माइनस 1 इक्वल टु 1, 1 माइनस 1 इक्वल टु 0। यो चाहिँ भयो बाइनरी सबट्र्याक्सनको रुल्सहरु। त्यस्तै छ अब मल्टिप्लिकेसनको रुल्स। बाइनरी मल्टिप्लिकेसनको रुल्सहरु के छन्, 0 * 0 इक्वल टु 0। त्यस्तै 0 * 1 इक्वल टु 1, 0, 0 1 * 0 इक्वल टु 0। त्यस्तै 1 * 1 इक्वल टु 1 1। यो भयो हाम्रो बाइनरी एडिसन, बाइनरी सबट्र्याक्सन र बाइनरी मल्टिप्लिकेसनको रुल्सहरु। अब हामी बाइनरी एडिसन गर्ने कसरी त्यो अब हामी सिक्छौं। अब हामी सबभन्दा पहिला अब बाइनरी एडिसन कसरी गर्ने त्यो हामी सिक्ने छौं। इसको रुल्स फेरि हामी लेख्छौं यहाँ, 0 प्लस 0 इक्वल टु 0, 0 प्लस 1 इक्वल टु 1, 1 प्लस 0 इक्वल टु 1, 1 प्लस 1 इक्वल टु 1 0, 1 प्लस 1 प्लस 1 इक्वल टु 1 1, 1 प्लस 1 प्लस 1 प्लस 1 इक्वल टु 1 0 0। अब यसको हामी एक्जाम्पल हेर्ने 1 0 1 0 1 1, 1 1 1 0 1 1। अब हामी मजाले हेरौँ है। 1 प्लस 1 के हुन्छ, यहाँ हामी एक्जाम्पलमा हेर्न सक्छौं। उसमा 1 प्लस 1 के 1 0, यो भयो 1 0। अब यो जुन राइट साइडको जुन छ 0 त्यो चाहिँ हामी यहाँ दिने, र यो जुन 1 छ यो माथि जान्छ क्यारीमा, यहाँ दिने हामी। अब यहाँ हामी हेर्न सक्छौं 1 कतिवटा 1 छ, 1 2 3, तीनवटा 1 छ यहाँ। अब यहाँ हामी रुल्समा हेरौँ त, तीनवटा 1 मा के छ 1 1। त्यस्तै अब के दिने 1 1 आयो 1 1। अब यो जुन राइट साइडको 1 छ त्यो हामी यहाँ दिन्छौं, र यो जुन लेफ्ट साइडको 1 छ त्यो हामी कहाँ दिने हो, यो क्यारीमा दिने हो। अब यहाँ हेर्नु त हामी 1 प्लस 0 के हुन्छ 1। त्यस्तै फेरि 1 भयो, 1 प्लस 0 फेरि 1। अब अर्को यसमा तरिका के छ, यहाँ यो लाइनमा हेर्नु है कतिवटा 1 छ, एउटा 1 मात्र छ है, एउटा 1 मात्र छ, 0 0 छ। त्यस्तै अब हेर्नु त यहाँ 1 प्लस 0 लाई जोड्दाखेरि के छ 1 नै छ, त्यही भएर यहाँ के हुन्छ 1 हुन्छ है। अब फेरि 1 प्लस 1, 1 प्लस 1 को रुल्स के हो 1 0 है। 1 0 मा हेर्नु त 1 0 0 चाहिँ यहाँ आउने र 1 चाहिँ के हुन्छ माथि जान्छ।
त्यस्तै अब यो लाइन हेर्नु त 1 + 0 के हुन्छ 1 आयो। फेरि त्यसपछि 1 + 1 के हुन्छ 1 0। त अर्को तरिका के छ यो लाइनमा हेर्ने हामी कतिवटा 1 छ एउटा दुईटा दुईवटा 1 छ दुईवटा 1 हेर्नु त यहाँ के छ 1 0 0 यहाँ आउँछ 1 माथि जान्छ किनकि यहाँ हेर्नु त 1 0 यो राइट साइडको जहिले पनि मुनि आउँछ त्यो लेफ्ट साइडको क्यारीमा जान्छ है। अब के छ 1 + 1 + 1 अब के भयो तीनवटा 1 मा के छ दुईवटा 1 आउँछ त्यस्तै अब हामी के दिने 1 1 यो हाम्रो भयो एन्सर है। अब फेरि हामी अब अर्को एक्जाम्पल नम्बर 1 एक्जाम्पल नम्बर हामी 2 1 1 1 अब यहाँ हामी यहाँ हेर्छौँ यहाँ कतिवटा 1 छ तीनवटा 1 अब तीनवटा 1 को रुट्स के हो 1 1 आउने 1 1 आएपछि राइट साइडको चाहिँ यहाँ आउँछ र यो लेफ्ट साइडको फेरि माथि जान्छ। अब यो लाइन हेर्नु त फेरि कतिवटा 1 छ 0 लाइन हेर्दा पनि हुन्छ है किनभने 0 लाई जतिले एड गर्दाखेरि त्यति नै आन्सर आउँछ त्यही भएर हामी 1 लाई मात्र हेर्दा पनि हुन्छ। तीनवटा 1 छ तीनवटा 1 मा फेरि के हुन्छ 1 1 एउटा 1 यहाँ आयो एउटा 1 माथि गयो। अब यो लाइन हेर्नु त कतिवटा 1 छ चारवटा 1 को रुल के हो 1 0 0 है 1 0 0 यो 0 चाहिँ राइट साइडको 0 यहाँ आउँछ त्यसपछि अब यो मिडको 0 बिचको यहाँ माथि जान्छ त्यसपछि फेरि यो 1 यसको फेरि लेफ्ट साइडमा यहाँ आउँछ। अब के गर्ने फेरि 0 + 1 1 1 + 1 1 0 है यसमा कतिवटा 1 छ दुईवटा 1 मा के छ 1 0 छ भने 0 यहाँ आयो फेरि क्यारी चाहिँ लेफ्ट साइडमा जान्छ यसको माथि 1 अब के छ दुईवटा 1 फेरि दुईवटा 1 मा के हुन्छ 1 0 यो भयो हाम्रो एन्सर है। त्यसै अब फेरि अब हामी अर्को एक्जाम्पल नम्बर 3 अब हामी सिक्नेछौँ। यहाँ त 1 + 1 के हुन्छ 1 0 यो 0 छ यहाँ र यो 1 यहाँ आउँछ। अब त्यस्तै के छ तीनवटा 1 मा के छ रुटमा दुईवटा 1 आयो है 1 1 एउटा 1 यहाँ एउटा 1 यहाँ फेरि त्यही हो तीनवटा 1 मा एउटा 1 यहाँ आउँछ यसको फेरि तीनवटा 1 छ तीनवटा 1 मा फेरि तीनवटा 1 लाई एड गर्दाखेरि 1 1 आउँछ 1 1 आयो भने एउटा 1 यहाँ एउटा 1 यहाँ फेरि त्यस्तै 1 1 1 तीनवटा 1 छ तीनवटा 1 मा के हुन्छ 1 1 आउँछ 1 1 के हुन्छ 1 1 यो भयो हाम्रो एन्सर है। So guys यो भिडियोबाट तपाईलाई केही सिक्न मिल्यो भने यो भिडियो तपाईलाई राम्रो लाग्यो भने र यो भिडियोबाट बाइनरी एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन केही सिक्न मिल्यो भने राम्रो लाग्यो भने प्लिज लाइक सब्स्क्राइब एन्ड शेयर गरिदिनु होला। धन्यवाद।